जिन्दगी बाँच्नु पर्ने किन सधैँ बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी मेरो दिलमा जो बस्छ नि त्यो दिमागमा पनि, जो दिलमा बस्दैन त्यो दिमागबाट पनि आऊ। फोन बार बार गर्छु, फोन मात्र होइन, आजबाट म तिमी जहाँ बस्छौ त्यहीँ गएर बस्छौ। जब तिमीले नै आरोप लगाएपछि सुन्न पर्छ तिमीले। तिमीलाई याद छ त्यो दिन के भनेर गएका थियौ? अस्मिता कुन जातको हो, अनिता कुन जातको? के तेरो घरमा तल्लो जातको केटी स्वीकार्छन्? अहिलेको जमानामा पनि जातभात भन्नु हुन्छ र? ए कुरा त्यस्तो पो रहेछ। 5 करोडको जग्गा 25 माथिको 5, 14, 15 लाई 10 लाख। बिचमा बसेर फाइदा खाने तिमीहरू अबदेखि गाउँबाट केटी आउँदैनन्। यसको मतलब म हजुरको रखेल भएर बसौँ? मलाई धेरै टेन्सन भइसक्यो, छिट्टो पत्ता लगाऊ। तेरो खुट्टामा मासु पलाछ त बल्ली भइछस्। अब अर्काको घरमा बन्दकी बस्न पठाएको मान्छेलाई म कसरी राख्न सक्छु? एक पटक जुठे बाबुको चुलोमा बसेर खाना खाएर देखाउनुस् न, अनि भन्नुस्। पाता फर्काएर कुयाएर राख्नुपर्ने मान्छेलाई तपाईको नाम सुन्दै डर लाग्छ मलाई। आफ्नो सकली रूपमा आएर मलाई माफ गरिदिनुस्। ठाउँमै ल्याइपुऱ्यायो, धन्यवाद। अब तिम्रो काम भयो, जान सक्छौ। सर, हजुरकै विश्वासमा ल्याइदिएछु। उनीहरूलाई राम्रो काम लगाइदिनु होला। त्यसको चिन्ता नगर। आजबाट यी नानीहरू मेरो जिम्मामा थिए। सर, म लाग्यो। तिम्रो पुरस्कार तिम्रो खातामा ल्याऊ। यसरी नै काम गर्दै जाऊ, तिमीलाई म हेर्छु। सर, ओके। अनि नानीको नाम चाहिँ के हो? पार्वती। अनि तिम्रो? देवी। दुवैको नाम त भगवतीकै रहेछ। अनि कति वर्षका भयो? म 18 को भए। किन र सर? किन सोध्नुहुन्न? हुन्छ सर, हामीलाई राम्रो काम लगाइदिनु है। मलाई पनि सर। तिम्रो जस्तो राम्रो मान्छेलाई नराम्रो काम लगाइदिन्छु होला त। सर त कति राम्रो हुनुहुँदो रहेछ, मलाई त मन पर्यो। राम्रो भन्यौ, खुसी लाग्यो। ल अब तिमीहरू भित्र गएर बस। मेरो त दिमागले कामै गर्न छोडिसक्यो। ती माथि प्रतापको टेन्सनले झनै डिप्रेसन बढाउन जस्तो छ। घरभित्र त छिरे, तर पूर्जा कहाँ छ? सबै ठाउँ खोजिसके, पक्कै पनि त्यो घरमा छैन। के रूपासँग छ? नो नो नो, प्रताप त्यति मूर्ख छैन। पक्कै पनि त्यसले ब्याङ्कको लकरमा राखेको हुनुपर्छ। तर त्यो लकरबाट झिक्ने कसरी? पैसा पनि छैन। उफ, झन् चिन्ताले बढायो। चिन्ता नलिएर हुन्छ, कामले पैसाको छ। माल ठाउँमा पुगेपछि पैसा पनि हातमा आइपुग्नु पर्यो। नभए के भनेको तेरे यसले? एक हातले माल दिने, अर्को हातले पैसा दिने। अनि माल ठाउँमा पुगेपछि पैसा दिनु पर्दैन? मिस्टर खान, मैले पहिल्यै भनेको थिएँ नवराजको अर्को नाम यमराज हो भनेर। के अब मैले यमराजको रूप देखाउनु पर्यो? मेरो विश्वास गर्नुहोस्, यो हप्ताभित्र पैसा आइपुग्छ। तपाईँहरूलाई म धोका दिन्न। धोका त भइसक्यो, रह्यो अब विश्वासको कुरा। यो प्रतापले नि आजसम्म कसैको विश्वास गरेको थिएन, तर तेरो विश्वास गरेको थिए। यो प्रतापलाई धोका दिनु भनेको आफ्नो काललाई आफैले निताउनु। खान, कुरो गर्नु फोन लगा। या केटी चाहियो या पैसा, नत्र तेरो जिन्दगी यही खत्म गरिदिन्छु। फोन स्विच अफ छ। भोलि बेलुकासम्म तपाईँहरू पैसा जसरी पनि दिन्छु, धोका दिनु। हामी लाटा छौँ, अझ पनि तेरो कुरामा विश्वास गर्ने? नभए सिधै दिएछ। प्रताप सर, भोलि बेलुकासम्मको टाइम दिनुहोस्, जसरी पनि म्यानेज गर्छु। मैले म्यानेज गर्नु पर्दैन।
अब म तेरो म्यानेजर। सधैँले फोनमा के भनेर धम्की दिन्थे रे? हँसियो हलाल गरे ठिकले हलाल गर्नु नपरोस् होइन? हो बोस, जहिले त्यही भनेर धम्काइरहन्थ्यो। नभए यसलाई लगेर नेपाली सिस्नो पानी लगा अनि थाहा होस् नेपाली घाँस त यति कडा हुन्छ भने नेपाली मान्छे कति कडा हुन्छ भने। अनि सुन, त्यो ठाउँमा खोर्सानी दल्ने पैसाले नबोलेको मान्छेलाई खोर्सानीले कसरी बोल्छ भन्ने राम्रोसँग थाहा हुन्छ। मिस्टर खान, पैसा दिने कि खुर्सानी खाने यो तेरो रोजाइ। विश्वास गर्नुहोस् 1 घन्टाभित्रमा म जसरी भए पनि पैसा दिन्छु। ठिक छ, यसलाई लगाएर थुन्दिउँ। 1 घन्टामा पैसा आयो भनेदेखि छोडिदिनु, होइन भने त्यो ठाउँमा बुझिस् नि कुरा? बुझे मालिक, म आज फर्काएर त्यो ठाउँमा यसलाई अपरे खोर्सानी दलिदिन्छु। भोक त लाग्यो होला नि होइन? तँलाई के को कमी थियो अरे यहाँबाट भाग्नु खोजेको? मैले पहिले नै भनेको थिएँ नि होइन, यहाँ आउन सजिलो छ, जान होइन। दिदी म भाग्ने थिइनँ, तर सरले कुनै न कुनै दिन त हात हाल्नु नै हुन्थ्यो नि, त्यसैले म भागेको। सानो छैनस् त, सबै कुरा बुझ्ने भइसकिस्। सरले तँलाई केही पनि गर्नुहुन्न थियो, डान्स सिकाइरहनु भएको थियो विदेश पठाउनको लागि। फेरि तिमीहरू मात्र जाने होइन, तिमीहरूसँग म पनि जाँदै थिएँ। दिदी मलाई माफ गरिदिनुहोस्, अबदेखि म भाग्ने कोसिस गर्दिनँ। नवराज दाइसँग पनि माफी माग्छु, तर यसरी पाता फर्काएर मुखमा पट्टी बाँधेर नराख्नु भनिदिनुहोस् न। मैले भनेर केही पनि हुँदैन। भरे नवराज आउँछ, उहीसँग माफी माग्नु। मेरो काम त तँलाई खाना खुवाउने मात्र हो। दिदी त्यसो नभन्नुहोस्, तपाईँले भन्नुभयो भने प्रताप सर, नवराज दाई सबैले मान्नुहुन्छ। ल ल भनिदिउँ ल, पहिले खाना खा। मालिकलाई हातमा लिने बेला यही हो। अब नवराजलाई पत्तै नदिकन मालिकलाई यहाँ बोलाउनु पर्यो र यो सारा करतुत नवराजकै हो भनेर देखाउनु पर्यो। कति राम्रो आइडिया। यही बेला फोन बिचोल्नु पर्यो। अब के भन्नु? ल केटी, मैले भनेको मान्नुपर्छ। भरे तँलाई यहाँबाट फुत्काउने कोसिस गर्ने। दाजुलाई भेट्न जाऊँ न। धेरै कसोस नगर न नानी, जाउँला नि। कहिले जाने भन्नुहोस् न त। भोलि पर्सि जाने नि। तपाईँको भोलि पर्सि कहिले आउँदैन थाहा छ मलाई। लैजान्छु भनेपछि लगिहाल्छु नि। साथै काम मात्र भन्नुहुन्छ, आफूलाई दिदी भेट्न कस्तो मन लागिसक्यो। तिमीलाई मात्र होइन छोरी, मलाई पनि भेट्न मन लागेछ। तर मन लागेर के गर्नु? साउले कहाँ लगेर राखेको छ? साउकै घरमा लगेर राखे त होला नि। तपाईँलाई थाहा छ होला नि साउको घर। पुरानो घर त थाहा छ नि, तर साउले अस्मितालाई कहाँ लगेर राखेको छ?
बरु त्यो टरो बेचेर भए पनि बिस्तारै साउको ऋण तिर्नु पर्ला जस्तो छ। बसेको घर पनि बेच्नुभयो भने हामी कहाँ जाने बा? अब आकाशलाई छानो र धरतीलाई डसना बनाएर बस्नु बाहेक अर्को उपाय नै के छ र छोरी? म तिमीहरू दुईजनाकै मुख हेरेर त बाँचेको छु नि। बरु दुर्गा मर्नु साटो म मरेको भए। त्यसो नभन्नुहोस् न, आमाले भन्दा नि धेरै माया गर्छौँ नि हजुरलाई। आमाको माया कस्तो हुन्छ भन्ने कुरा तिमीलाई के थाहा छ? आमा भनेको त धरती हो, जस्तो परि पनि सहन सक्छ। तर म बाउ भएर पनि तिमीहरूको राम्रोसँग लालन पालन गर्न सकिनँ। एक सरो कपडा किनिदिन नसकेको पनि वर्षौँ भयो। एक छाक मिठो खान नसकेको पनि महिनौँ दिन भइसक्यो। बा घरमा जे हामीले मिठो मानेर खाएकै छौँ त। सुनिस् त दुर्गा सालीको कुरा, त भएको भए कति खुसी हुन्थिस् होला। घरमा भएको पिठो पनि कति मिठो मानेर खाकी छे सानीले। बा दिदीको कुरा गरेर कि तपाईँ रोइहाल्नुहुन्छ। मेरो भन्दा दिदीको माया लाग्छ हो तपाईँलाई? होइन छोरी, तिमीहरू दुवैजनाको मलाई माया बराबरी नै लाग्छ। तिमी दाहिने आँखा हो भने अस्मिता देब्रे आँखा हो। अब आफ्नै छोरीहरूको पनि अब घटी बढी माया हुन्छ र। अनि दिदीको कुरा गरे कि किन रुनुहुन्छ? तिमी मसँग छौ, तिमीले खाना खाएको देख्छु, काम गरेको देख्छु। तर दिदी टाढा छि, उसले केही गरेको मैले देख्दिनँ। अब विदेश जाने भन्छन्, आफ्नो देशमा त यस्तो छ, झन् विदेश गएपछि कति वर्ष देख्न नपाउने हो। अनि कसरी मन थाम्नु? खै दिदी, कसरी थाम्छन् बाउले मन? मेरो अस्मिता लुटेको सुन्यो भने त झुन्डेरै मर्छन् मलाई। अब सधैँ एउटै कुरा सोचेर बस्नु हुँदैन, आफूले आफूलाई सम्हाल्नुपर्छ। एउटै कुरालाई मनमा लिइराख्यौ भने त्यसैले तिम्रो मन पोल्छ नानी। भुल्न खोज्छु दिदी, तर प्रताप सरको अनुहारदेखि कि त मेरो अगाडि राक्षस उभे जस्तो लाग्छ। आफूलाई आफूलाई धिक्कार छु, कुन दिन म जन्मेछु भनेर। सबै आफ्नो लेखान्त हो, मैले पनि मर्न नखोजेको कहाँ हो। तर यसो सोचे, यी राक्षसहरूले मेरो बलात्कार गरे त यसमा मेरो के दोष छ? तर पनि दोष हामीलाई नै दिन्छन् यो समाजले। यो पुरुष प्रधान समाजमा पुरुषहरू त महान बनेर हिँडिरहेका छन्। जो यौन पिपासु भएर नारीहरूमाथि शोषण गरिरहेका छन्, उनीहरूको आज यो समाजमा ठुलो इज्जत छ। यहाँ बलात्कार गर्नेको होइन, बलात्कार हुनेको चाहिँ इज्जत जान्छ। तपाईँले जति त बुझेकी छैन मैले, यति थाहा छ हामी माथि धेरै शोषण भएको छ। अब हामीले पनि आवाज उठाएन भने हामी जस्ता केटी कति बलात्कार हुन पुग्छ। दिदी को केटी हो? खै मलाई पनि थाहा छैन। अब उसले पनि हामी जस्तै दुःख भन्नुपर्ने। यहाँ किन यस्तो भइरहेछ? हामीले आवाज किन नउठाउने? धिक्कार छ हामीलाई। यहाँ आफूले आफूलाई धिक्कार्न हुँदैन। फेरि तिमी कहाँ आवाज उठाउन जान्छौ? यहाँ जहाँ गए पनि केही हुनेवाला छैन नानी। यहाँ जे देखे पनि आँखा चिम्लिनुपर्छ, जे सुन्ने पनि कान बन्द गर्नुपर्छ। लाटो, बहिरो र अन्धो हुनुपर्छ यो समाजमा। अब कतिन्जेल दिदी यस्तो हरकत सहेर बस्ने? सहनुको पनि हद हुन्छ। यस्ता नाबालिग केटीहरूको अस्मितामाथि खेलबाड गर्नु अलिकति पनि लाज शरम हुँदैन? मानवता भन्ने चिज यो ठाउँमा कसैसँग रहेनछ। मानवता त्योसँग हुन्छ जो मान्छे हुन्छ। जो मान्छेको रूपमा दानव छ त्योसँग मानवता खोज्नु मूर्खता हो नानी। जे जसरी चल्छ चल्न देऊ, हामीले बोलेर केही हुनेवाला छैन। बरु अब यो सोच, यहाँबाट कसरी मुक्ति पाउँछौ? अब त आशै मरिसक्यो दिदी, यहाँबाट मुक्ति पाउनु। बरु विदेश गयो भने के होला कि? राम्रो निर्णय लियो। अब सानी छैन। के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन सबै बुझ्ने भइसक्यो। अब जसरी हुन्छ प्रताप सरको ऋणबाट मुक्त हौ।
आउनुहोस्, तपाईँकै कमी थियो। सायद मलाई यहाँ देखेर तपाईँ अचम्म पर्नु भएन। यस्तो अचम्म मार्नु पर्यो किनकि मेरो यो घरको हरेक वस्तुहरूसँग राम्रै अट्याच हुन्छ। म यहाँ तिम्रो वाइफाइले कुरा सुन्न आएको होइन। प्रताप सरसँग काम छ, त्यही भएर सरलाई भेट्न आएको हो। बहाना, कति बहाना बनाउँछौ। मलाई थाहा छ तिमीले प्रतापलाई माया गरेको होइनौ, उसको सम्पत्तिलाई माया गरेको हो। तर म त्यो सम्पत्ति कुनै हार हुनेहरूको हुँदैन। म तिमी जस्तो होइन दिदी। पैसा छन्जेल माया, अनि पैसा सकिसकेपछि हेला। मलाई थाहा छैन प्रताप सरले कसलाई मन पराउनुहुन्छ, तर प्रताप सरको अगाडि जब पैसा हुन्छ नि तब केही पनि बाँकी रहँदैन। प्रताप केटी पछि दलाल हो, थाहा छैन होला तिमीलाई। अलिक बढी पैसा पायो भने तिमीलाई पनि बेचिदिन्छ। अलिकति लाज लाग्दैन दिदी तिमीलाई? जुन थालमा खायो त्यही थालमा थुक्ने। तिमी पहिले कुन हालतमा थियौ याद छ? यो लगाएको कपडादेखि तिम्रो त्यो ब्याङ्क ब्यालेन्स सबै प्रताप सरका हुन्। त्यसो भए राम्रो पैसा आए सरले तिमीलाई पनि के तमासा के भइरहेछ यहाँ? मेरो लोग्नेमाथि जसले आँखा लगाउँछ उसको आँखा लुचेर गिद्धलाई दिन्छु। होसमा मुख छ भन्दैमा जे पायो नबोल। रूपालाई भने यहाँ काममा बोला। म भएको ठाउँमा किन ल्याउँछ यसलाई? आखिर प्यासले मेटाउनु छ भने म माथि राम्रो सोच कहिले आएन होइन तेरो? कुन दिने यस्ता सब फसेछु त? अब नि यो घरमा 1 बस्दिनस्, 2 बस्दिनस्, 3 बस्दिनस्। कुरा बुझिस्? सरी प्रताप, मैले तिमीलाई त्यस्तो भन्न खोजेको होइन। प्लिज मलाई माफ गरिदेऊ। यही भन्छ भन्ठानेको होइन, मलाई कसैको रङ रङ्गिलाइरहेको छैन। अब मलाई यहाँ एक पल पनि बस्दिनँ। सर यसले त मलाई एक दिन मार्छन्। केही उपाय लगाएर साइड लगाइदिनु हुँदैन? मलाई बचाउनुहोस् सर। मिस्टर खान, मैले तँलाई पहिल्यै भनेको थिएँ, चिन्नेलाई नवराज नचिन्नेलाई यमराज। भन् अब म तँलाई के हालत गरौँ? हुन त मुखमा पट्टी बाना छ, कसरी बोलोस्? भन् तँलाई के सजाय दिउँ? पानीसम्म खाने अनुमति दिएको छैन वस्तु। जबसम्म पैसा दिँदैनस् तबसम्म बेल्टको पिटाइ खाइरहन्छस् तैँले। नमराज सर, मलाई छोडिदिनुहोस्। यसरी थुनेर न पैसा आउँछ न केटी। तेरो मान्छेलाई एसएमएस कर, 24 घण्टाभित्र ती केटीहरू हामीबाट ल्याइदिए भनेर। कि त ब्याङ्कमा पैसा राख्न भन्, कि केटीहरू हामीबाट ल्याइदिए। सुनेस् मैले भनेको कुरा? नवराजको कुरा खाएपछि यमराजको ढाका खानु पुग्छन् मान्छेहरू। लवन कस्तो लाग्यो मेरो दुलाई? नवराज, गल्ती गरिरहेको छौ। 1 घन्टामा मेरो पैसा आउँछ, म प्रताप सरको खातामा हालिदिन्छु। हिजोदेखि नै 1 घन्टा भनिरहेको छस्। तैँले हामीलाई मूर्ख सोचेको छस्। अब तेरो कुरा विश्वास गर। नवराज, विश्वास गर, म साँचो बोल्दैछु। म मेरो बाबुआमाको त विश्वास गर्दिनँ, तेरो विश्वास कसरी गरौँ? ल ठिक छ, 1 घन्टा म कुर्छु। यदि 1 घन्टामा पनि पैसा आएन भने मैले जानेको छु। हकभरि खोर्सानी पिसेर कहाँ कहाँ दल्छु मलाई मात्र थाहा छ। के भयो? मलाई देखेर सातो गयो कि क्या? के म भित्र आउन सक्छु? आउनुहोस्, आएर बस्नुहोस्।
आफ्नै घरमा आउनु पनि तिम्रो पर्मिसन लिनुपर्ने भएन? बाँकी आफ्नो आफ्नो दिदी। तिमी आफैले लत्याएर हिँडेकी होइनौ र यो घरलाई। मैले थोरै नै तिमीलाई घोक्राएर निकालेको थिएँ। अब म आइसकेको छु यो घरमा, तिमी आफ्नो बाटो लाग्यो हुन्छ। तिमी जस्तो केटी कति आए कति गए। हिजो तिमी थियौ, आज म छु, भोलि अरू कोही आउन सक्लान्। हो, हुन सक्छ, तर म हुन्जेल कोही पनि हुन सक्दैन। किनकि प्रताप हिजो पनि मेरो थियो, आज पनि मेरो छ र भोलि पनि मेरो हुनेछ। होला, तिम्रो मनमा प्रताप होला, तर प्रतापको मनमा अरू कोही छ। त्यो हो रूपा। आफूले आफूलाई खुब राम्रो छु भन्नु छैन? एकपटक आफ्नो अनुहार गएर ऐनामा हेर। अनुहारमा के राखेको छ र? हो, म नराम्रै छु। यहाँ अनुहार होइन, बानी राम्रो हुनुपर्छ। त्यहाँमाथि तिमी प्रताप सरलाई माया गर्दैनौ, तिमी प्रताप सरको यो सम्पत्तिलाई माया गर्छौ। बढी जान्ने रहेछस् त। अनि त चाहिँ किन माया गर्छस्? त्यही प्रतापको सम्पत्तिलाई होइन? हे केटी, म त जस्तो होइन सम्पत्तिको पछि लाग्ने। प्रतापले मेरो सिउँदो भरेको छ, म उसको श्रीमती हुँ। श्रीमती? कति सजिलैसँग भन्छौ है श्रीमती भनेर। पहिले श्रीमती बन्ने कोसिस गर, प्रताप सरको मन जित। प्रताप सरको मनबाट तिमी धेरै टाढा गइसक्यौ। अब त्यो मनमा एउटा नारीले सब थोक बाँड्न सक्छ, तर उसको श्रीमान कदापि बाँड्न सक्दैन। मेरो गालामा झापड हानेर तिमीलाई शान्ति मिल्छ भने म अर्को गाला पनि थापिदिन्छु। तेरो मनबाट प्रतापको भूत कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। मैले हानेको चर्कन सम्झिराख, दोहोऱ्याउन नपरोस्। तैँले यो गालामा हानेको चड्कन म बिर्सिनै सक्दिनँ। यसको बदला कसरी लिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। प्रताप सरको मनमा त होइन, म राज गर्नेछु। हेर्दै जा, पासा कसरी पल्टनेछ।